रमाइलो टेलिभिजनको लागि ओइपिएलद्वारा प्रस्तुत। यो गाउँको मान्छे त साह्रै नहुने रहेछन्। हुँदा आउँदै हजुरबाले पनि दसैँ नदिकन घरबाट निकाले। झन् त्यो सन्जय भन्ने मनिषीले त साह्रै हे पनि होइन के हो, एक्लै बरबर हुँदै हिँडेको छौ त के गर्नु। म त साह्रै अप्ठ्यारोमा परेँ, हजुरबाले पनि भाडै नदिकन घरबाट खेदाए। झन् त्यो सन्जय भैयाले त खुवायो, टन्न खुवायो, उल्टै मलाई नै पैसा तिरायो। ठिकै त गरेछ नि, खानामा लोभ गर्थ्यौ, अब तिमीलाई खुवाएछ, तिमीलाई नै तिराएछ, ठिक भयो नि त। अनि यतिकै बस्ने कि काठमाडौँ पनि जाने हो? होइन, पीडित मान्छेलाई यसरी भन्नु सुहाउँदैन नि। अब तिमी पनि पीडित रहेछौ, म पनि पीडित। अब मैले दसैँमा अलिअलि टिका लगाएको दक्षिणा थियो, त्यसैले अलिअलि भाडा मिलाएर काठमाडौँ जानुपर्छ। ल हिँड, यतिकै बसेर हुन्छ? बोला पनि पिसाब पनि गएको एक घन्टा भइसक्यो, खोइ अहिलेसम्म आउँदैन। कहाँ गएछ खोइ? ए भाइ, गाडी कतिखेर आउँछ? अलिक छिटो आउनु। ए गाडी नि गाडी छ त, मेरो गाडीमा नि हुँदैन, त्यति दिन छ त। काठमाडौँ जानुपर्ने। ए त मेरोमा जानुपर्छ क्या? होइन मेरो गाडीमा नयाँ पनि त आएर मेरो गाडी जानुपर्छ, म तालमा फेरि खोज्छु नि। हेर, म तिमीहरू तिनैजनाको गाडीमा जान सक्दिनँ, तिमीहरू आफै डिसाइड गर म कुनमा जानु। ए दाइ, मेरो गाडी खालीसम्म बोकेर लगिहाल्छु नि। मेरो गाडी नआएछ थपक्क हिँड्नु त तपाईँ। होइन दाइ, मेरो गाडीमा जाउँ न, म दाल भात फेरिमा खाइहाल्छु नि। हेर्नुहोस्, यी दलालहरूको कुरा नसुनिकन तपाईँ थपक्क मेरो गाडीमा गाडी चढेर भोजपुर आउने अनि नौ बिसेर थानकोट भन्ने। म त काठमाडौँ हिँडेको, कसले मलाई भोजपुर ल्याइदियो? यो गाडीले ल्याए भोजपुर, अघि कहाँ जाने भनेर सोद्धा भोजपुर जाने भनेको होइन। खोइ खुर्क पैसा ल्याऊ। पैसा त दिन्न म। मलाई प्रेसर नबढाउनु है, मेरो प्रेसर बढेर 180 पुगिसक्यो। गाडीमा चढेपछि भाडा तिर्नु पर्दैन के रे? काठमाडौँ जाने मान्छेलाई भोजपुरमा ल्याएर उतारेपछि के को भाडा? म त दिँदिनँ। गाडीमा कसले निदाउन लागेको थियो त? निन्द्रा लागेपछि नसुतेर के नाच्नु? दिन्न म त भाडा साडा। ए दाई, धेर ल्याङ ल्याङ लुङलुङ नगरिकन थपक्क भाडा दिन त। ए दाई, यहाँ चाहिँ कुनै डन छैन, काठमाडौँमा मिस्टर डन राजा, तराईमा रुद्राक्ष डन, अनि यहाँ चाहिँ कुनै डन छैन? छ नि, यहाँ नि खतरनाक डन, सिधै मान्छे काट्छ। त्यो कहाँ पाइन्छ? त्यो डन त खलासी नै हो नि, पाँचजना त छर्लप छर्लप छिनाइसक्यो। ओ दाई, खोइ भाडा दिन त भाडा। होइन यो कता गएछ? ए गुरुजी, पक्नुहोस् पक्नुहोस्। दसैँ मनाउन मामा घर आएको, तिहार पनि सकियो, छत पनि गयो, हुँदा हुँदै जाडो पनि जान लागिसक्यो। के गर्नु, गाडीले पनि काठमाडौँ भनेर चढेको, यहाँ ल्याएर छोडिदियो। के गर्नु, नसुतेको पनि तिन चार दिन भइसक्यो।
अस्ति त हेर्नुहोस् गाडी चढेको भाडा नतिर्कन भाग्ने। गाडीको भाडा नतिर्कन भाग्ने काले भने नि भन गोरे भने नि भन यस्तै छ मेरो लाली जोवन फाटेको पाइन्ट लाइन छ है यस्तै छ फाटेको लहनाले जुरायो कि कन्डक्टरले भेटायो ओ के गरेको त्यस्तो भेटुन्जेलको सम्झना भागेपछि बिर्सना पैसा छैन खल्तीमा लैजाऊ न मलाई घुमाउन ठमेल बजार बसमा चढाउँदै तपाईँ ठमेल बजार घुमाउन लानुपर्ने गाडीको भाडा तिर्छस् कि बजाम अब कस्तो भोजपुराको गाडीको भाडा तिर्छ होइन त बाख्रो होस् कि मान्छे होस् घाँस पो खाइरहेछ त नमस्ते नमस्ते होइन कहाँको बौला फेरि के को बौला हुन्छ अस्ति मेरो गाडीको भाडा तिर्नुपर्छ भनेर भागेर यहाँ घाँस खाएको नाटक गरिरहेछ ए गाई भैँसीलाई साचेर राखेको घाँस खाने सत्य हुन्छ यो बौले हो के को बौला हुन्छ अस्ति मेरो गाडीको भाडा तिर्नुपर्छ भनेर भागेको हो यो चुप ला तिमी यो बौला नै हो यो बौला होइन यो बौला नै हो होइन यो बौला होइन यो बौला नभए तिमी बौला हो त पह एकछिन त्यसैलाई सोधौँ होइन कहाँ गएछ हामीलाई नि बेकु बनाएर भाग्यो त है हामीलाई पो बौला बनायो त काठमाडौँ हिँडेको मान्छेलाई गाडीले भोजपुर ल्याएर छोडिदियो न आफूसँग एक रुपियाँ पैसा छ न त कोही चिनेको मान्छे छ अब के गर्ने होला देखाउँ अब यही दाइलाई सोध्नु पर्ला जस्तो म भोजपुरमा बिजोग परेँ अब के गर्नु भोजपुरमा एक पैसा छैन हो नि काठमाडौँ फर्किन खोजेको हो नि गुट समस्या त यस्तो भन्नुपर्छ भोजीमा एक पैसा छैन हो नि काठमाडौँ फर्किन खोजेको हो नि गुट समस्या त यस्तो भन्नुपर्छ त अनि पो मजा आउँछ के को मजा आउँछ के खानु कहाँ सुत्नु भोक लागेर मर्न आँटिसके हेर्नुहोस् भाइ म नि पहिला अमेरिका हिँडेको मान्छे भोजपुर ल्याएर छोड्दै गाडी हो र कति वर्ष अगाडिको कुरा हो 8 वर्ष अघिदेखि अमेरिका जाने गाडी पर्खिरहेको छु अमेरिका त्यही पनि गाडीमा लौ न दाइ म त काठमाडौँ मात्रै जानुपर्ने केही गर्नु पर्यो बेस्ट आइडिया छेउमा बस्ने भिख माग्ने पैसा कमाउने टडकमा चढ काठमाडौँ जाने म पनि यहाँ भिख माग्न बसेको अरे बाप्रे यी भयाले त पैसा गनि लिएछ ओ भया कति पुगेछ 1 करोड भएछ म चाहिँ कङ्गालपति यो चाहिँ करोडपति यस्तो पनि हुन्छ आइडिया ओ ब्रो मलाई चिन्यौ किन चिन्नु पर्यो वायत मैले पैसा गन्दा गन्दै बिर्सेँ हजार ए फेरि बिर्सेँ ओ ब्रो कस्तो गर्न नआएको कहिले म गनिदिन्छु किन मेरो पैसा गर्ने मुख छैन र भागौँ जाऊ ए नरिसाउ न आज म तिमीलाई 5-स्टार होटलमा लगेर खाना खुवाउँछु जाउँ खाना खुवाउने मलाई के खुवाउँछौ के खाने गरेको छ चिकन मटन भुटन जाँड रक्सी बियर दाल भात तरकारी होटलमा जे पाइन्छ म सबै थोक खाइन्छु ल होइन ब्रो आज म पनि खाना खुवाउँछु र तिमीलाई पनि खुवाउँछु त्यो भैयाले मलाई भाँडा मज्न लागेको थियो अब म यसलाई मजाले भाँडा मजाउँछु ओ ब्रो कुन होटल जाने यहाँ सबैभन्दा महँगो कुन होटल छ त्यही होटलमा जाने मैले दामी होटल चिनेको छैन छौँ
ए साउजी खै साउनी पनि हुन्न साउजी पनि हुन्न के छिटो यहाँ खानेकुरा ल्याउन भोक लागिसक्यो चाउमिन भए पनि चलाइदिन न ल चाउमिनै त पुगेन ल खोइ मासु पनि ल्याउनु पर्यो खानेर भने ब्रो अरू खाने कि पुग्यो मलाई चाहिँ पुग्यो अब तपाईँ खाने पनि मगाउनु नि त मलाई पनि पुग्यो फेरि केको बिल अहिले बिल ल्याउने बेलै भएको छैन किन भएन खाइसक्यो त भर्खर त खाइयो टोइलेट जान बाँकी नै छैन कस्तो पेट दुखिरहेछ ए ब्रो म टोइलेट पुगेर आउँछु है फेरि किन उठेको म पो टोइलेट जान उठेको त मलाई पनि टोइलेट लाग्यो म कहिले गएर आउँछु अनि तिमी जानु हुँदैन म पनि सँगै जान्छु ब्रो अरू मान्छे मसँग गयो भने मलाई टोइलेटै आउँदैन क्या पहिले म गएर आउँछु नि तिमी जानु हुँदैन म पनि सँगै जान्छु ए ब्रो पहिले मलाई टोइलेट गरेर आउन देऊ न म यहाँको सबै हिसाब किताब मिलाइदिइहाल्छु नि साँच्चै हो मसँग गोजीभरि पैसै पैसा छ क्या लु जाऊ नि त कता कता बिस्तारो बोल न त्यो होटलको साउले थाहा पाउँछ बरु हामी सँगै भागौँ न के रे भागौँ रे त्यो होटल मेरै हो त्यो होटलको साउ मै हो तँलाई छक ए साल दाई होटलको सब भाँडा ठिक पार्नुहोस् त्यत्र भाँडा पनि मोले अब त जान देऊ न खाना पनि के खाएको थियो नि कुखुराको मासु चाउमिन पेस्ता पेडा ए पेडा र पेस्ता चाहिँ खाएको थिएन नि फेरि के खाएको छ के खाएको छैन त्यो सब मलाई थाहा छ यो सब बढाने केको बढाने कसले बढाने ए साउजी मैले खाएको जागिर यसलाई दिएको खै छोड कुच्चो ए बहिनी तिमीले पनि होटलमा खाएर पैसा नतिरेको केको पैसा चाउमिन र चिकनको ए मेरो जागिर उसलाई दिएको घाँस काट्न लाउने टोइलेट सफा गर्न लाउने भात पकाउन लाउने खोज्न त तिमीलाई नि खोजेको नि कति राम्री केटी मेरो नाम बुधे हेर्नु न म साह्रै अप्ठ्यारोमा परे म बास माग्न आएको ए बास माग्न आएको घर कहाँ हो तिम्रो काठमाडौँको डोलेश्वर गाउँ हेर्नु न काठमाडौँ हिँडेको मान्छेलाई गाडीले भोजपुर ल्याएर छोडिदियो लौ न केही गर्नु पर्यो बास चाहिएको हो त्यहाँ परतिर होटल छ मासु भात खाने मजाले सुत्ने होटलमा खाना त सुक्खा हुनु पर्यो नि लौ न घाँस पनि दिनु पर्यो बास पनि दिनु पर्यो ए दाई दिउ न त एक रातको कुरा न हो भोलि बिहान उठेर गइहाल्ला नि हुँदैन हुँदैन कहाँ हुन्छ चिने जानेको छैन
किन ढोका होला त्यहाँको घरि बिरालो घरि पानी म त सुत्नै सकिनँ के गर्नु त मैले उजेल आउन दुई तिन घन्टा बाँकी छ सबैलाई सुत्ने बिहान उठेर थपा जाने तिमीहरूले मलाई पागल भनेको भनेर साँचेको घाँस तपाईँ होइन खाने म घाँस खाऊ कि बाँस खाऊ तिमीहरूलाई के को मतलब तिमीहरू एउटा भाग्छौ कि यो हाम्रो काम हो हाम्रो ठाउँ हो हामी किन भाग्ने ए उम्रिरहेको तिन पात तिमीहरू एउटा भागिहाल बोल्छौ कसलाई तिन पात भनेको अहिले फेरि के गर्छु के म पनि कम छुइन बच्चा चोर भनेर कराउँछौ भएको दुई चारवटा हड्डी पनि भाँचेला नि को बच्चा चोर तपाईँ नि कराउ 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 भयो भयो नकराउ ए भगवान् यो भोजपुरबाट चाहिँ मलाई छिट्टै काठमाडौँ पुर्याइदेऊ के तालको मान्छे रहेछ जाऊ जाऊ ओहो मेरो झोला लठलाई कहाँ देखे जस्तो लाग्यो कहाँ देखे जस्तो लाग्यो ए लठुवालाई सोध्नु पर्ला लठुवा कसलाई लठुवा भनेको नरिसाउ न मेरो थिएन नै लठुवा हो क्या म त बुढीलाई छोरोलाई आमा बाउ सबैलाई लठुवा भन्छु ओ लठुवा तिमीलाई कहाँ कहाँ देखे जस्तो लाग्यो क्या कहाँ देख्यौ यहीँ त देख्यौ नि काठमाडौँ हिँडेको मान्छेलाई यहाँ भोजुर ल्याएर छोड्यो गाडीले उल्टै लठुवा भन्दो रहेछ काठमाडौँमा मैले तिमीलाई कतै न कतै त देखेको स्वयम्भूमा हो कि पशुपतिमा हो कि तिमी पशुपतिमा के गर्दैथ्यौ नाङ्गा बाबाहरूसँग बसेर भाङ दुरो खाइरहेको थिएँ अब त भयो नि टेन्सन भइरहेको होला झन् टेन्सन दिँदो रहेछ नरिसाउ न तिमीले मलाई तिम्रो घर पाहुन लागेको होइन कस्तो बिर्सेको के गर्न आएको त मेरो नाच हेर्न आएको नाच्यौ गीत सुन्न आएको गाइदिउँ दिमाग एटम्बम भएर फुट्न आँटेको छ ए दाई तिमी यहाँबाट जाऊ न प्लिज मान्छे एकान्तमा धेरै बस्यो भने बौलाउँछ म त एकान्तमा बस्दा त झन् बौलाएको थिएँ तिमीसँग भेटेपछि मान्छे एकान्तमा बस्नै पर्दैन नि त्यसै बौलाइहाल्छ नि हो दाई यो भक्तेको त काठमाडौँदेखि आएदेखि दिमागै फुस्किरहेको जो मान्छे देखे नि ल्याङल्याङ ल्याङल्याङ गर्छ ए दाई मेरो पछि किन आएको कस्तो लठुवा रहेछ तिमीलाई सहयोग गर्न आएको नि कस्तो सहयोग तिमीलाई भोक लागेको होला तिमी नास्ता खान जान्छौ अब एक्लै नास्ता खान मन लाग्दैन होला अनि नास्ता खान सहयोग गर्नु पर्यो नि त के रे मेरो नास्ता खाएर सहयोग गर्ने रे ए दाई तिम्रो दिमाग चाहिँ ठिकठाक हुन्छ जाऊ न यहाँबाट नै म त तिमी लठुवालाई सहयोग गरेर छोड्छु ल त्यसो भए यसो गर नि त कसो गरौँ मलाई बाथरुम लागेको छ ल होइन बाथरुममा सहयोग गर्न मिलो मतो छैन कतै जता पनि फाटो जता पनि फाटो मिलो मतो छैन कतै जता पनि फाटो बाठो जान्छ माथि माथि पछि पछ लाटो गरिबलाई गरी खान किन यति साह्रो साह्रो ताना ताना कति तेरो मेरो चिनी भयो कति तितो मान्छे झन पिरो तितो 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 पिरो रमाइलो टेलिभिजनको लागि ओइपिएलद्वारा प्रस्तुत
दुई पैसाको ढङ्ग छैन सबैमै हुँ भन्छन् सबैमै हुँ भन्छन् दुई पैसाको ढङ्ग छैन सबैमै हुँ भन्छन् झगडाको बिउ रोप्छन् झाला झेला गर्छन् ठगी खाने भए सबै दया माया जिरो जिरो काम दाम छैन कुनै खाली भयो हिरो व्यवहार कति तितो बोली झन पिरो तितो पिरो तितो पिरो तितो पिरो तितो पिरो तितो पिरो तितो पिरो